पछिल्ला केही दिन यता नेपालमा दैनिक कोरोना भाइरस संक्रमितको संख्या घटिरहेको छ। गत असार 19 गते एकै दिन 740 जना संक्रमित देखेका थिए। त्यो दिन 4483 जनाको पीसीआर परीक्षण गरिएको थियो। साउन 3 गते शनिबार देशभर 57 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यस दिन 3331 जनाको परीक्षण भएको छ। संक्रमण निको भए घर फर्कनेको संख्या पनि उल्लेख्य रूपमा बढेको छ। यसरी पछिल्ला दिनमा संक्रमितको संख्या घट्दै गएको देखिन्छ। परीक्षण दर नै कम भएकाले संक्रमितको संख्या घटेको तर्क गर्नेहरू पनि छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम संक्रमितको संख्या घटे पनि जोखिम भने नघटेको दावी गर्छन्। 3000 नमुना परीक्षण गर्दा जम्मा 3 जनाको मात्रै पोजिटिभ आएको छ। संक्रमणको दर कम हुँदै गएकोले मात्र पिसिआर टेस्ट कम भएको हो। संक्रमित दर कम्ती भए पनि जोखिम कम भएको छैन। मन्त्रालयको यस्तो चेतावनी बीच काठमाडौँ उपत्यका लगायत सहरी क्षेत्रमा सर्वसाधारणको चहलपहल बढ्दो छ। सरकारी गैर सरकारी कार्यालय व्यापार व्यवसाय पूर्ण रूपमा खुलिसकेका छन्। निजीसँगै सार्वजनिक यातायातका साधन पनि चल्न थालेका छन्। नियमित काममा फर्कनु बाध्यता भए पनि संक्रमणको डर हटि नसकेको सर्वसाधारण बताउँछन्। मान्छे नै हिँड्दैन बजारमा, अब यो जुन यो कोरोनाले गर्दाखेरि मान्छे नै आफूमै डर मर्दो भइरहेछ कि सबैलाई। अब जहाँ गए अब पसल, अर्काको पसल, उसको पसल, हामी नै यहाँको ओल्लो पल्लो पसलमा पनि छिर्नलाई अहिले हामी नै आफूमै पनि डराइरहेछौँ। गत वर्ष डिसेम्बरको अन्तिम साता चिनको वुहान प्रान्तबाट सुरु भएको कोरोना संक्रमण विश्वव्यापी रूपमा बढ्दो छ। औषधि र खोप समेत बनि नसकेको अवस्थामा विश्व स्वास्थ्य संगठनले समेत यसको जोखिम वर्षौँ कायम रहन सक्ने बताएको छ। त्यसैले मास्कको प्रयोग, सरसफाइमा ध्यान र सामाजिक दूरी कायम राख्दै दैनिक क्रियाकलाप जारी राख्नु बुद्धिमानी हुन्छ। यो हो टेलिभिजनका लागि लीला माया ठटाल, काठमाडौँ।